नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। देशमा कोरोनाको कहर छ, तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा का उपाध्यक्ष वामदेव गौतमलाई 2074 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्तिलाई यति बेला राष्ट्रिय सभामा ल्याएसँगै एउटा एक किसिमको नयाँ तरङ्ग राजनीतिमा देखिएको छ। जनमत र संसदीय मूल्यको कदर गर्ने हो भने त्यही कार्यकालमा अर्को कुनै उपाय अपनाएर संसदमा जानु नैतिक दृष्टिकोणबाट अनुचित हो भन्नेहरूका आवाज पनि एकातर्फ सुनिन्छ। त्यसमा पनि राष्ट्रपतिबाट मनोनित हुने स्थान राजनीतिक संलग्नता नभएका र राष्ट्रिय जीवनमा विशेष योगदान गरेका व्यक्तिलाई संसदमा लैजाने उद्देश्यले परिकल्पना गरिएको देखिन्छ। गौतम भने दलगत राजनीतिमा सक्रिय हुनुहुन्छ, यसैले पनि उहाँको मनोनयन विरुद्ध उजुरी परेको छ र उहाँलाई तत्काल संवैधानिक अन्य जिम्मेवारी नदिनका लागि सर्वोच्चले स्टे अर्डर पनि यति बेला दिइसकेको छ। गौतमलाई सत्तारूढ नेकपाको निर्देशन अनुसार नेपाल सरकारले मनोनयनको सिफारिस गरेको हो। पार्टीको आन्तरिक शक्ति सन्तुलनका लागि राष्ट्रिय सभामा मनोनयन गराउने कार्य पनि नैतिकता र लोकतान्त्रिक मूल्य मान्यताको दृष्टिकोणले अनुचित नै मानिएला। संवैधानिक इजलासले यस्ता विषयमा पनि स्पष्ट दिशानिर्देशन गर्ने अपेक्षा छ। आज हामी यसै सेरोफेरोमा रहेर सँगसँगै वर्तमान सरकार सञ्चालनका सन्दर्भमा रहेर पनि कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा र नेकपाका नेता लालबहादुर थापा। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। म पहिला थापाजीतर्फै लाग्छु। अब यो प्रतिनिधि सभामा हार बेहोरेका व्यक्तिलाई राष्ट्रिय सभामा लानुपर्ने कारण किन भयो? अब उहाँ जस्तो व्यक्ति नै आवश्यक पर्ने भएर हो कि के थियो? अब त्यो आवश्यकता औचित्यता त्यसको महसुस गरेर नेपाल सरकारले अब त्यसको निर्णय गरे होला। तदनुरूप त्यो मन्त्री परिषदको सिफारिसलाई राष्ट्रपतिबाट त्यसलाई वैधता दिने काम पनि अगाडि बढेको अवस्था हो र त्यसो भएको हुँदाखेरि अब नेपाल सरकारलाई जुन आफूलाई आवश्यकता महसुस गर्यो र त्यसका आधारमा चाहिँ भएका निर्णयहरूलाई चाहिँ हामीले आवश्यकताविहीन ढङ्गले भयो भन्न पनि त हामी सक्दैनौँ नि। थापाजी, एउटा कुरा कस्तो भने उहाँलाई जनमतले त बर्दियाबाट तपाईँ यो कार्यकालमा नआउनुहोस्, यो कार्यकाल तपाईँलाई हामी चाहिएन भनेर भनिसकिसकेपछि जनमतको त थोरै कदर हुन्छ होला नि। अन्य व्यक्ति नेकपामा त्यस्तो खडेरी परेको छ, उहाँभन्दा अन्य व्यक्ति हुनुहुन्न त्यहाँ? अब व्यक्ति त नहुने भन्ने अब सवाल नै रहेन। पात्रहरू त तमाम होलान्, तर नेपाल सरकारलाई आफूलाई आवश्यक महसुस गरेर निर्णय गरे होला र त्यो निर्णयलाई हामीले अरू पनि पात्रहरू होलान् भनेर एउटा खोज्न जाने होइन र नेपाल सरकारले उपयुक्त एउटा पात्र छान्यो र योभन्दा अगाडि पनि राष्ट्रिय सभामा 3 जनालाई एउटा मनोनित गर्ने काम गरियो र त्यो पनि नेपाल सरकारको एउटा चाहिँ सिफारिसका आधारमा मन्त्री परिषदको निर्णयको आधारमा एउटा राष्ट्रपतिबाट त्यसलाई चाहिँ अनुमोदन गर्ने काम भयो र त्यति बेला पनि थुप्रै मान्छेहरू चाहिँ जसलाई एउटा चाहिँ मनोनित गर्ने काम भयो। ठ्याक्कै त्यही लेभलका त्यही एउटा चाहिँ विद्वता प्राप्त भएका मान्छेहरू र ज्ञान र अनुभव प्राप्त भएका मान्छेहरू अरू पनि थिए होलान्, तर ती मान्छेलाई मात्रै नेपाल सरकारले किन आवश्यकता महसुस गर्यो भन्दाखेरि र ती मान्छेको अपरिहार्यता नेपाल सरकारलाई बढी भयो र राष्ट्रिय सभालाई त्यसले महत्त्वपूर्ण एउटा चाहिँ भूमिका निर्वाह गर्छ र राष्ट्रिय सभामा त्यसको विद्वता, त्यसको अनुभव र त्यसले प्राप्त गरेको ज्ञानले एउटा चाहिँ राष्ट्रिय सभा अझै एउटा समृद्ध हुन्छ, व्यवस्थित हुन्छ भन्ने मान्यताका आधारमा गर्यो नि। र त्यसो भएको हुँदाखेरि यति बेला वामदेव गौतमलाई त्यसको आवश्यकता र औचित्यता र लामो आफ्नो जीवनको लामो एउटा राजनीतिक अनुभव जो हासिल गरेको छ त्यसले एउटा राष्ट्रिय सभालाई अझै व्यवस्थित र अझै समृद्ध र अझै एउटा चाहिँ त्यसले जुन सैद्धान्तिक रूपले परिकल्पना गरेको छ र त्यो तहमा एउटा पुगाउने भूमिकाको महसुस गरेर नेपाल सरकारले त्यो निर्णय गरे। म यति बेला खतिवडाजीतर्फ जान्छु। खतिवडाजी, जसरी उहाँले थापाजीले भन्नुभयो यो आवश्यकता थियो, सरकारले आवश्यकता महसुस गर्यो, उहाँलाई ल्याइयो भनेर भनियो। अब यहाँहरू पनि
अहिले करिब करिब प्रतिपक्ष पनि तैचुप मैचुपकै अवस्थामा देखिनुहुन्छ। सोसियल मिडियामा र आम नागरिकले विभिन्न स्थानबाट आवाज उठाउने बाहेक प्रतिपक्षको भूमिका पनि त्यति धेरै गतिलो त देखिएको छैन। तर पनि यो अहिले पछिल्लो नियुक्तिलाई यहाँहरूले कसरी लिनुभएको छ? सर्वप्रथम तपाईँलाई धन्यवाद। मैले माननीय लालबाबुजीले भनेको धेरै कुरा सुन्न पाइन। लालबाबुजीले भनेको नेकपालाई अहिले नेपाली जनताले संविधान सभाबाट संविधान निर्माण भइसकेपछिको चुनावमा केन्द्रदेखि स्थानीय तहसम्म प्रदेशमा 7 वटामा 6 वटा प्रदेशमा स्पष्ट बहुमतका साथ निर्वाचित गरेका छन्। केन्द्रमा पनि झन्डै 2/3 मतले नेकपा निर्वाचित भएको छ। हामीले अपेक्षा गरेका थियौँ यो सरकारले नेपाली जनतालाई पुरुषलाई महिला र महिलालाई पुरुष बनाउनेदेखि बाहेक सबै काम गर्छ। कानुन संशोधन गर्छ, नियम संशोधन गर्छ, संविधान आवश्यक परे संशोधन गर्न सक्छ र समृद्धिको बाटोमा मुलुकलाई लान्छ भनेर बिना सपना पाडेर सरकारमा आएको हामीले देखेका थियौँ। चुनाव अगाडि हामीले देख्यौँ घर घरमा पानीका पाइप होइन, ग्यासका पाइपहरू, मेचीमाका जाने पुलहरू, सगरमाथामा ट्रिपल कारहरू, अब हुँदा हुँदा सुनको भर्याङबाट स्वर्गमा जाने परिकल्पनाका कुराहरू पनि हामीले सुनेका थियौँ। र 1 वर्ष अगाडि सम्माननीय प्रधानमन्त्रीजीले रेल र पलानी रातको टिकट किन्ने ठाउँमा तपाईँहरूलाई ल म दिन्छु भनेर भन्नुभयो। हामीले हेऱ्यौँ 6 महिनाको अवधिमा नेपालमा कोभिडको यत्रो आक्रमण हुँदा एक दिन पनि कोभिडको बारेमा नेकपाको स्थायी समितिको बैठक, सचिवालयको बैठक, प्रतिपक्षहरूको छलफल यो सरकारले कहिले गरेन। बरु चुनावमा हारेका जनताले 5 वर्षसम्म नपत्याएका भनौँ न, म पनि चुनावमा हारेको मान्छे हो, मलाई पनि जनताले 5 वर्ष त बाहिर बस संसदभन्दा बाहिर भनेर पठाएका हुन्। त्यस्ता मान्छेलाई त्यसमा पनि नेकपाको वामदेव गौतमलाई ल्याउनु भनेको अथवा नारायण काजीलाई ल्याउनु भनेको पार्टीको आन्तरिक रूपमा मिलाउने काम होला। 2/3 नजिकको सरकारले 2टा नेता नआइकन तपाईँको संसद अपुरो हुने केही हामीले देखेका छौँ। अझ तपाईँलाई अनुरोध गरौँ, नेकपा एमाले तत्कालीन नेकपा मालेमा जान लागेका वामदेव गौतमको बारेमा 2056 साल चाहिँ 26 गते एउटा टोली खेलमा खुला मञ्चमा आमसभाको आयोजना गर्यो। त्यसको परिचालन समितिको संयोजक चाहिँ तपाईँको केपी ओली हुनुहुन्थ्यो, आमसभाको संयोजक चाहिँ प्रदीप नेपाल हुनुहुन्थ्यो। उहाँहरूले एउटा जनतामा उजुरीको आह्वान गर्नुभयो र टेलिफोनबाट, फ्याक्सबाट, त्यसपछिबाट पोस्ट बक्सबाट झन्डै 2788 वटा निवेदन त्यतिखेर आए। त्यसमा प्रमाणित 1488 भयो भने 1300 छानबिनको दायरामा उहाँले राख्नु। त्यतिखेर 11 अरब 80 करोड रुपियाँ राजस्व घोटाला भएको भनेर उहाँले तत्काल प्रस्तावमा निर्णय गर्नुभयो। त्यसमध्ये राजस्व छल्ने 321, तस्कर 130, भूमाफिया 189, अपराधी 131, अत्याचारका दोषी 350 भनेर उहाँले निर्णय गर्नुभयो। एउटा उहाँले के निर्णय गर्नुभयो भने तत्कालीन वामदेव गौतमले 5 वटा जिपमा 1 अरब 16 करोडको 9 लाख 1 अरब 16 करोड 9 लाख बराबरको 1638 केजी सुन भित्राए भनेर उहाँहरूले निर्णय गरेर प्रधानमन्त्री नेपालको सबभन्दा ठुलो भ्रष्टाचारी मान्छे भनेको वामदेव गौतम हो भनेर आफूले घोषणा गर्नुभयो। भले वामदेव गौतमले त्यतिखेर मानहानिको मुद्दा जिल्ला अदालतमा 2057 सालमा हाल्नुभयो, त्यो अर्को पक्षको कुरा। आफैले देशको सबभन्दा ठुलो भ्रष्टाचारी घोषणा गरेको मान्छेलाई अहिले 2/3 नजिक पुगेको सरकारले हारेको मान्छेलाई नलैकन सरकार चल्न नसक्ने वातावरण कसरी सिर्जना भयो? यो भनेको जनतामाथिको अपमान हो। त्यसमा पनि राष्ट्रपतिले मन्दित गर्ने जुन 3टा सिट छन् त्यो भनेको विभिन्न विज्ञ हुन्। जो मान्छेहरू छुटे राष्ट्रलाई योगदान गर्नुपर्ने मान्छेहरू होला। के नेकपामा वामदेव नभइकन सरकार नारायण नभइकन सरकार नचल्ने, अरू जितेका सबै मूर्ख काम नलाग्ने पङ्गुवान हुन्छ। त्यसैले अहिलेको यो आवश्यकता भनेको कामको एकातिर पुङ्गोमुखीतिर भएको छ। सरकारले जुन काम गर्नुपर्ने त्यो काम गरेको छैन। कोभिड अन्त्यको काम गर्नु पर्यो, स्वास्थ्यमा भएको भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, जनतालाई राहतको अनुमति दिनु पर्यो। तपाईँले देख्नुभयो टुनी खेलमा मान्छेहरू खान नपाएर तपाईँको टपरी लिएर हिँडेका छन्। प्रधानमन्त्रीमाथि राष्ट्रपतिलाई फुलकाबाट पुष्पार्पण गरेर हेलिकप्टरमा पुग्नुहुन्छ। ठिक छ, हामी निर्णय नेपालको इतिहासमा भइरहेको हुन्छ। फेरि हामी यो विषयमा आउँछौँ। म यति बेला थापाजीतर्फ लाग्छु। थापाजी, उहाँले जसरी भन्नुभयो
वामदेवको आवश्यकता पार्टी सन्तुलनका लागि मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन। हिजोका दिनमा पार्टीभित्रै पनि अब त्यो विवाद थियो, पछि उहाँहरू अब मिलिसक्नु भयो। तर अहिले पार्टीको सरकारको आवश्यकता भन्दा पनि पार्टीको आवश्यकता पार्टीभित्रको विवाद मिलाउनका लागि चाहिँ उहाँलाई ल्याइएको हो भनेर सिधा भन्दा पनि त हुन्छ होला नि। अब बुझ्ने मान्छेले त्यसलाई कसरी बुझ्यो त्यसका आधारमा उसले आफ्नो धारणाहरू दृष्टिकोणहरू प्रस्तुत गर्ने गर्छ र उसले विश्लेषण गर्छ, निष्कर्षमा पुग्छ र त्यही खालको उसले धारणा बनाउँछ। र उहाँको अलिकति भोइस क्लियर भएन, सबै राउन्डसँग मैले सुन्न सकिनँ। तर एउटा उहाँले के भन्नुभयो भने विगतको एउटा चाहिँ सुनसम्म उहाँले जोड्नुभयो र यदि सुनका सन्दर्भमा वामदेव गौतम आरोपित व्यक्ति हुन् भने र उहाँलाई कानुनी प्रक्रियामा लिन सक्नु पर्यो नि। होइन, यो नैतिकताको कुरा पनि उहाँले विगतमा चाहिँ पार्टीभित्रबाटै उठाएको, अरूले आक्षेप लगाएको होइन। कानुनले त्यसलाई फैसला गर्नुपर्ने विषय हो। त्यसो भएको हुँदाखेरि आरोपकै लागि होइन, आरोप तथ्यमा जानु पर्यो, त्यसलाई पुष्टि हुनु पर्यो। जस्तो म तपाईँहरूलाई भनौँ कि आज गोविन्दराज जोशी करप्सन केसमा उहाँलाई मुद्दा लाग्यो, म तपाईसँग एकछिनमा आउँछु। र अहिले चिरञ्जीवी विभागले अहिले चाहिँ विजय कुमार गच्छेदारलाई अहिले चाहिँ उहाँ चाहिँ संघीय संसदको सदस्यबाट उहाँ चाहिँ निलम्बन हुनु भएको छ र त्यो कानुनले पुष्टि गरेको विषय हो। त त्यसो भएको हुँदाखेरि पार्टी विभाजनताका कसले के एउटा चाहिँ आग्रह पूर्वाग्रहमा बोल्यो र त्यसका आधारमा एउटा चाहिँ सार्वजनिक मिडियामा त्यसलाई नै अन्तिम सत्य हो भनेर एउटा आफ्नो धारणाहरू बनाएर चाहिँ त्यसलाई प्रस्तुत गर्दाखेरि त्यसको सान्दर्भिकता कति हुन्छ भन्ने म त्यति मात्रै भन्न चाहन्छु। र त्यसको भएको हुँदाखेरि यो पार्टीको कुनै भागबन्दा मिलाउने, पार्टीभित्रको सन्तुलन एउटा कायम गर्ने भन्ने हिसाबले भन्दा पनि र मैले अघि पनि भने राष्ट्रिय सभा जस्तो एउटा अत्यन्तै महत्त्वपूर्ण सर्वोच्च निकाय, गरिमामय एउटा निकाय र त्यो ठाउँमा एउटा आफ्नो जीवनको लामो एउटा राजनीतिक अनुभव, विकास निर्माणमा निर्वाह गरेको भूमिका र त्यसले एउटा चाहिँ राष्ट्रलाई अबको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मुलुकको अब विकास निर्माण मात्रै होइन, आर्थिक परिवर्तन, सामाजिक परिवर्तन र हरेक क्षेत्रमा चाहिँ खेल्नुपर्ने भूमिकाका विषयमा वामदेव गौतमको एउटा त्यो खालको क्षमता र त्यो खालको अनुभव र त्यो खालको एउटा चाहिँ अहिलेसम्म सँगालेको उहाँको अनुभव, उहाँले राजनीतिमा पुर्याउनु भएको योगदानको कुनै शङ्का भएन। ठिक छ, उहाँ लामो समयदेखि राजनीति गर्नुभएको व्यक्ति हो, योगदान पुर्याउनु भएको व्यक्ति हो। तर यो हो भन्ने बित्तिकै भर्खर संविधान जारी भएको 5 वर्ष भएको छ। 5 वर्ष संविधान पुगेको हुँदाहुँदै संविधानलाई कार्यान्वयन गर्नुपर्ने अवस्थामा एकाएक संविधानको मर्मलाई नै बिगार्ने गरी या भोलि नजिर पनि स्थापित गर्नुपर्ने कुराहरूमा सरकारले राम्रो नैतिकवान तरिकाले नैतिकता देखाएर सरकार सञ्चालन गर्नुपर्ने अवस्थामा र आम जनताको मतलाई समेत कदर नगरिकन यसरी ल्याउनुपर्ने आवश्यकता पनि त होइन होला नि त। आम नेपाली जनताको मत तपाईँले जसरी उठाइराख्नु भएको छ, मत केलाई भन्ने हो कि चुनाव बनेको एउटा प्राविधिक विषय हो र त्यो प्राविधिक विषयमा त्यसमा सैद्धान्तिक एउटा आफ्ना मतहरू पनि हुन्छन्, केही आफ्ना व्यक्तिगत रूपमा एउटा जनताको बीचमा एउटा उसको लोकप्रियताको आधारमा अरू पार्टीको मत पनि आउन सक्छ। जनतासँग बसेर काम गर्नका लागि त उहाँलाई पार्टीको संगठन विभागको प्रमुख बनाइएकै छ, पार्टीबाट पनि त काम गर्न सक्नुहुन्छ नि त। त्यसो भएको हुँदाखेरि म तपाईँलाई भन्दैछु र त्यसो भएको हुँदाखेरि प्राविधिक कुराहरूलाई आम रूपमा त्यसलाई जोडेर जाँदाखेरि कतिको सान्दर्भिकता हुन्छ भन्ने नै एउटा। र दोस्रो म तपाईँहरूलाई भन्न चाहन्छु र संघीय संसदको चुनाव भयो 2074 सालमा, मानौँ 1 वर्षमा चाहिँ मध्यावधि चुनाव भयो वा 2 वर्षमा मध्यावधि चुनाव भयो भने र त्यसो भयो भने तत्काल एउटा चाहिँ प्रतिनिधि सभाको चुनावमा हारेको उम्मेदवार हुन पाउँदैन भन्ने खालको तर्क पनि त हामी गर्न सक्छौँ त, त्यो त हामी गर्न सक्दैनौँ नि त। त्यसो भएको हुँदाखेरि चाहिँ अब अहिले संवैधानिक त्यो निर्णय पालना गर्ने नगर्ने, त्यसलाई कार्यान्वयन गर्ने नगर्ने वा आफू त्यो निर्णयलाई उपभोग गर्ने नगर्ने स्वयंको अधिकार हो, म त्यतातिर जान चाहँदैन। तर संवैधानिक रूपले अहिले उहाँलाई चाहिँ त्यो संघीय संसदको एउटा सदस्य हुन अर्थात् राष्ट्रिय सभाको सदस्य हुन चाहिँ त्यो मलाई संवैधानिक रूपले त्यहाँ व्यवधान छ वा संवैधानिक जटिलता छ वा संवैधानिक रूपले त्यो मिल्दैन भन्ने विषयमा र म त्यो हो भन्ने मलाई लाग्दैन। किनभने अब यो कुरा त अब भोलि सर्वोच्चले फैसला गर्ला, त्यहाँ गरिसकेपछि यस विषयमा केही कुरा आउला। यति बेला म खतिवडाजीतर्फ लाग्छु। खतिवडाजी,
जसरी अहिले संवैधानिक सर्वोच्चता हुनुपर्नेमा राजनैतिक सर्वोच्चता हाबी बन्दै गएको छ, यी सबै कुरा हुँदै गर्दा प्रतिपक्षले पनि जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो नगरिकन संवैधानिक भागभण्डामै ध्यान केन्द्रित गर्दा सरकारले गरेका गलत कार्यहरूप्रति चाहिँ यहाँहरूको ध्यान पुगेन भन्ने छ नि त। तपाईले भने केही कुराहरू सत्य अर्धसत्य होलान्, त्यतातिर म पनि प्रवेश गरौँला। तर नेपालको इतिहासमा वर्तमान प्रधानमन्त्रीले सत्ता आरोहण गरि उहाँले संसदको सदस्यताको शपथ ग्रहण नगरिकन प्रधानमन्त्रीको शपथ ग्रहण गर्नु हो। नेपालको संविधानमा कोही पनि मान्छे संसद सदस्य नभएको मान्छे प्रधानमन्त्री हुने कुरा उल्लेख गरिएको छैन। तर त्यतिखेर संसद सदस्य संसद सदस्य हुन्छ जतिखेर उनले संसदको शपथ ग्रहण गर्छ। उहाँ 2074 साल फागुन 2 गते तपाईको प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो। 2074 साल 25 गते संसदको शपथ ग्रहण गर्नुभयो। त्यसैले सुरुदेखि संविधान र संविधानमाथि आक्रमण गर्ने काम उहाँले भयो। यति मात्र होइन, संवैधानिक निकायलाई ध्वस्त पार्ने काम गर्यो, कानुनी राज्यलाई पुर्याउने काम गर्यो, शक्ति पृथकीकरणको कुरा गर्नुपर्नेमा शक्ति एकलौटी लिने काम गर्यो। राष्ट्रिय मात्र होइन, तपाईँले देख्नुभयो अहिले सम्पत्ति शुद्धिकरण आफ्नो अन्तर्गत राख्नुभयो प्रधानमन्त्रीले, राष्ट्रिय अनुसन्धान आफ्नो अन्तर्गत राख्नुभयो, त्यसपछिबाट राजस्व अनुसन्धान आफ्नै अन्तर्गत राख्नुभयो। प्रधानमन्त्री जङ्गबहादुर जस्तो बनेर अरू कोही नेपाली मान्छेहरूले तपाईँका राष्ट्रपतिलाई पनि आफ्नो औँलामा नचार्न खोज्नु। त्यसैले संविधानमाथिको आक्रमण अहिलेको 2023ले निर्वाचित भएपछि सुरुदेखि अनि प्रतिपक्ष एउटा संसदमा 3टा कुरा हुन्छ। एउटा संसदमा आवाज उठाउने, एउटा तपाईँको सडकमा आवाज उठाउने, एउटा हाम्रो निर्वाचन क्षेत्रमा आवाज उठाउने, नेतामा आवाज उठाउने। अहिले संसद प्रधानमन्त्रीले बन्द गरिदिनु भएको छ। संवैधानिक निकायमा भागको कुरा गर्नु, हामीले भागको कुरा कहिल्यै गरेनौँ। तर संविधानिक निकायलाई पनि पङ्गु बनाउने काम अहिलेको सरकारले गरेको छ। अघि कता कता मैले सुने लालबाबुजीले भन्नुभयो संविधानवाद र संवैधानिक सर्वोच्चताको व्यवस्था छ संविधानमा, तर व्यवस्थापिका न्यायपालिका सबैतिर कुराको हामी भागको राजनीतिमा होइन, हामी कानुनी राज्यको मानव अधिकारको प्रेस स्वतन्त्रताको र संविधानको सर्वोच्चतामा विश्वास गर्छौँ। अहिलेको सरकारले संविधानको सर्वोच्चतामाथि पनि आक्रमण गरेको छ। यसमा हाम्रो घोर आपत्ति छ। नेपाली काङ्ग्रेसको यो व्यक्तिगत रूपमा मेरो होइन, नेपाली काङ्ग्रेसको आपत्ति छ। संविधानमाथि बलात्कार गर्ने काम यसले गरेको छ। संवैधानिक निकायलाई ध्वस्त बनाउने काम गरेको छ। जसले हिजो हेर्नुहोस् भ्रष्टाचारकै कुरा गर्नुहुन्छ भने भ्रष्टाचारको नेकपाका नेताहरूलाई जोगाका आधारमा अख्तियारका प्रमुखहरूलाई ठुला ठुला पदवी दिने काम गरिएको छ। त्यति मात्र होइन, राष्ट्रिय सभामा संवैधानिक निकाय ध्वस्त पार्ने, राष्ट्रपतिलाई राजा भन्दा हिरो बनाउनु पर्ने, अहिले महँगा महँगा कार्पेट फेर्नुपर्ने, मन्त्रीहरूलाई तपाईँको जिमखाना निर्माण गर्नुपर्ने, जनता यसरी मरेका बेलामा यस्तो काम गरेको छ। संविधान कानुन र सबै कुराको तपाईँहरूलाई थाहा छ। मिडिया सम्बन्धी विधेयक ल्याएर मिडिया तपाईँको बोल्न नपाउने अधिकार गरेको छ। टेलिफोन टेप गर्ने कामहरू गरिएको छ। यो अहिलेको सरकारले संविधानमाथिको आक्रमण गरेको छ। हामी यी सबै कुराको विरोध गर्छौँ। प्रतिपक्ष हामीलाई कुनै भागभण्डाको राजनीति चाहिँदैन। नेपाली जनतालाई स्वाभिमान र स्वाधीनताको फेरि पनि नेपाली काङ्ग्रेस लड्नेछ र संविधानको सर्वोच्चताको लागि हामी फेरि पनि लड्नेछौँ। म यति बेला थापाजीतर्फ लाग्छु। थापाजी, अब हामी यो करिब अन्तिमतिर पनि आउँदै गएका छौँ, त्यसैले मैले तपाईँलाई अब यो संवैधानिक सर्वोच्चता हुनुपर्ने ठाउँमा व्यवस्थापिका न्यायपालिका सबैमा राजनीतिक प्रभाव परिरहनु र यसको मुख्य दायित्व सरकारले लिनुपर्ने कुरामा सरकार नै यसको मुख्य दोषी हुनु, यो कति समस्या यो? अब प्रतिपक्षले हामी त कुन ठाउँमा छौँ भने प्रतिपक्षको भूमिका भनेको विरोध र पूर्वाग्रही ढङ्गले एउटा भूमिका निर्वाह गर्नु मात्रै हामीले बुझिराखेका छौँ। 2048 सालदेखि अहिलेसम्म त्यही एउटा मनोवृत्तिबाट हामी अगाडि बढ्न सकेका छैनौँ। तर अहिले त प्रतिपक्षले त्यो पनि गरे जस्तो लाग्दैन। उहाँले अहिले चाहिँ न्यायालयमाथिको आक्रमण, न्यायालयमाथिको, हामी त विधिको शासन, कानुनी राज्य, शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा हामीले हरेक एउटा चाहिँ संरचनाको एउटा सम्मान गर्ने, तदनुरूप एउटा चाहिँ उसले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने नै हुन्छ। र त्यसो भएको हुँदाखेरि हामीले देख्यौँ नि विगतमा के अरे ठाडै एउटा चाहिँ के भन्छ पार्टीको निर्देशन, पार्टीको एउटा चाहिँ मागका आधारमा चाहिँ काम भएन भने सुशीला कार्कीमाथि त्यत्रो महाअभियोग नै लगाएको त्यो त हामीले नै देख्यौँ। जति बेला नेपाली कङ्ग्रेसको एउटा सरकारको नेतृत्व थियो
होइन त। अनि त्यति बेला यही पार्टी हो, त्यति बेलाको तत्कालीन नेकपा एमाले नै हो न्यायालयमाथि यसरी चाहिँ आक्रमण गर्नु भनेको एउटा चाहिँ यो अहिलेको लोकतान्त्रिक एउटा शासन व्यवस्थामा एउटा चाहिँ उपहास जस्तो हो। त्यसो हामी एकदमै अन्तिममा छौँ होइन। म यति मात्रै यहाँसँग जान्न चाहन्छु, अब वामदेव गौतम नै यहाँलाई जसरी पनि चाहिने आवश्यकता नै हो, आवश्यकता परेका कारण चाहिँ के हुन् यति मात्रै भनिदिनुहोस्। अब सरकारलाई आवश्यक परेको मैले अघि पनि भन्दैछु, नेपाल सरकारको निर्णय मान्ने वा नमान्ने, त्यो सुविधा उपभोग गर्ने वा नगर्ने त्यो स्वयंको अधिकार हो। र मैले अघि पनि भने वामदेव गौतम कुनै एउटा आकस्मिक रूपले राजनीतिकमा उदाएको मान्छे होइन। आफ्नो के भन्छ जीवनको लामो समय भूमिगत कालदेखि लिएर आजका दिनसम्म यो राष्ट्रको एउटा समृद्धिको लागि, विधिको शासनको लागि, लोकतान्त्रिक व्यवस्थाको लागि, मानव अधिकारको पूर्ण रूपमा एउटा सम्मानका लागि र कानुनी राज्यका लागि अथक एउटा भूमिका निर्वाह गरेको एउटा व्यक्ति हो। र त्यो व्यक्तिलाई नेपाल सरकारले उहाँको एउटा चाहिँ प्राप्त गरेको अनुभवका आधारमा मुलुकको एउटा चाहिँ अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रमा र मुलुकको एउटा चाहिँ त्यसलाई एउटा संस्थागत ढङ्गले विकास गर्नका लागि र त्यो भूमिकालाई एउटा चाहिँ राष्ट्रको जीवनलाई प्रयोग गर्नका लागि त्यो आवश्यक महसुस गरेर तदनुरूप एउटा नेपाल सरकारले निर्णय गर्यो। र त्यसो म तपाईलाई म यहीँ रोक्छु। अब करिब हामी अन्तिममा छौँ। यति बेला खतिवडाजीतर्फ लाग्छु। खतिवडाजी, जसरी अहिले वामदेव गौतमलाई ल्याइएको छ, अब भोलि अदालतले गर्ने फैसला आफ्नो किसिमको आउला, तर यसले भोलिको दिनमा पार्ने दूरगामी प्रभाव के हुन सक्छ? नेपालको राजनीतिमा योभन्दा नालायक र दूरगामी असर पार्ने घटनाहरू बिरलै हुनेछन्। राष्ट्रपतिलाई सरकारले 3 जना विशेषज्ञहरू, कुनै काममा अनुभवीहरू, देशलाई अति आवश्यक क्षेत्रमा योगदान गरेका व्यक्तिहरूको आवश्यक छ, ती मान्छे ल्याउनुहोस् भनेर दिएका कुराहरू हुन्। तीमध्ये 3 जना राष्ट्रपतिले योभन्दा अगाडि मन्त्रीत्व गर्नुभएको थियो। तीमध्ये 1 जनाको अवधि 2 वर्षीय अवधि सक्यो र त्यस अवधिमा अर्को हारेको, त्यसमा पनि आफैले मैले भने अब वामदेव गौतम नभइके त्यसमा अब सुनको अभाव हुन थाल्यो र वामदेव गौतमलाई ल्याउनु पर्ने भयो। उहाँहरूकै शब्दमा है, मैले अरू कुरा गर्न चाहिनँ, उहाँहरूकै शब्दमा उहाँको कानुनी राज्यको कुरा गर्नुहुन्छ भने हिजो गृहमन्त्री हुँदा पनि नेपालको इतिहासमा एउटा आइजिपीलाई बाटामा हिँड्दै खट्ट फालेर अर्कोलाई बाटामा फुली लगाइदिएको नेपालको इतिहासमा पहिलोचोटि अच्युत खरेललाई फालेर ध्रुवबहादुर प्रधानलाई ल्याउने इतिहास वामदेवकै पालामा पुलिस प्रशासनमा एट्याक गर्ने काम पनि भएको थियो। के त्यही कानुनी राज्यको हामीले कल्पना गरेका हौँ? वामदेव गौतमकै पालामा उहाँकै जिल्लामा जिल्ला पञ्चायतको सभापति, जिल्ला सभापति दिविसको भएर नेकपा एमालेबाट 2 चोटि चुनाव हारेको मान्छेलाई अहिले उच्च अदालतमा ल्याइएको छ। अदालतका कुरा गर्नुभयो, एउटा पार्टीबाट 4 वर्ष सर्वोच्च अदालतमा ल्याएका मान्छे 4 वर्ष तपाईको संसद भएर मन्त्री भएका मान्छेहरूलाई अदालत न्यायाधीश बनाएर त्यसमाथि हस्तक्षेप काम गरिएको छ। के कानुनी राज्य यस्तै हो? यसैका लागि वामदेव गौतमलाई ल्याउन खोजिएको हो? फेरि पनि हामी चाहन्छौँ मुलुक संविधान अनुसार चल्नुपर्छ। संविधानलाई अहिलेदेखि आक्रमण गरेर संविधानले हस् यहाँहरूको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, आज हामी द डिबेटमा कुराकानी गरिरहेका थियौँ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा र नेकपाका नेता लालबहादुर थापासँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।